अ रेस्पेक्टेबल वुमन। अ रेस्पेक्टेबल वुमन अमेरिकन उपन्यासकार तथा कथालेखक केट चोपिनद्वारा लेखिएको नारी मनोविज्ञानलाई प्रतिबिम्बित गर्ने एक छोटो कथा हो। केट चोपिन, जसको वास्तविक नाम क्याथरिन ओ फ्लेयर्टी हो र उनी 1851मा सेन्ट लुइसमा जन्मेकी थिइन्। विवाह पश्चात ओस्कार चोपिनसँग न्यू ओर्लिन्समा बसेकी केट चोपिनले एट फल्ट, द अवेकनिङ उपन्यासहरू र 100भन्दा बढी कथाहरू लेखेकी छन्। उनका नोभल्स र स्टोरिजमा यौनिक भावार्थसँग सम्बन्धित रहेको पाइन्छ, जसकारण प्रकाशकहरूले उनका लेखलाई छाप्ने इच्छा गरेनन्। तर उनका नोभल्स र स्टोरिजमा पाइने आधुनिक सोचको कारण 1950 पछि प्रशंसा गर्न थालियो। अ रेस्पेक्टेबल वुमन उनको कथा सङ्ग्रह द अवेकनिङ एन्ड अदर सर्ट स्टोरिजको नामको पुस्तकबाट झिकिएको हो। यस कथाले मिसेस ब्यारोडा र उनको आन्तरिक द्वन्द्वलाई चरित्र चित्रण गरेको छ। यस कथामा मिसेस ब्यारोडा आफ्नो श्रीमानको साथीप्रतिको आकर्षणलाई र यसको उत्कर्ष र समाधानलाई थर्ड पर्सन न्यारेटिभ स्टाइलमा व्यक्त गरिएको पाइन्छ। यस कथाको नेपाली रूपान्तरण। श्रीमती ब्यारोडा यो कुरा जान्दा के उत्साहित थिइन् कि उनको श्रीमानले आशा गरे कि उसको साथी गोबर्नेल खेतीका लागि 1 वा 2 हप्ता जति समय त्यहाँ बिताउनेछन्। हिउँदको समयमा उनीहरूको राम्रो मनोरञ्जनका साथ बिताएका थिए। न्यू ओर्लिन्सको हल्का अपव्ययका धेरै फर्महरूमा समय बिताएका थिए। अखण्डित आरामको समयका लागि उनले अगाडि हेर्दै थिइन् र हाल उनको श्रीमानसँग बिना रुकावट उनी कुराकानीमा मस्त थिइन् र यसरी नै बिताउन चाहन्थिन्। र जब उसले सूचित गर्यो कि गोबर्नेल 1 वा 2 हप्ताको लागि त्यहाँ बस्न आउँदै थियो, उनी त्यति खुसी रहेनन्। र यही मान्छे थियो जसको बारेमा उनले धेरै सुनेकी थिइन् तर कहिल्यै देखेकी थिइनन्। ऊ उसको श्रीमानको कलेजको साथी थियो। अहिले भने एउटा पत्रकार थियो। बिना सोच भन्ने हो भने एक फेसनेबल मानिस थियो। त्यसकारण सायद उनले उसलाई कहिल्यै भेटेकी थिइनन्। तर अचेतन रूपमै उनले दिमागमा उसको एउटा बिम्ब तयार गरेकी थिइन्। अग्लो, पातलो, अविश्वासी चस्मा लगाएको, गोजीमा हात राख्ने मानिसको कल्पना गरेकी थिइन्। र उनले उसलाई मन पराइनन्। गोबर्नेल पातलो त थियो, तर ऊ त्यति अग्लो र निन्दनीय थिएन। न त उसले चस्मा लगाएको थियो, न त गोजीमा हात राख्ने। जब उसले आफूलाई प्रस्तुति गर्यो त्यस पश्चात भने उनले मन पराइन्। तर उनले त्यसलाई किन मन पराइन् उनले सन्तुष्टिजनक रूपमा आफैलाई पनि बयान गर्न सकिनन्। जब उनले केही हदसम्म त्यो प्रयास गरिन्, उनका श्रीमान ग्यास्टोनले उनलाई विश्वस्त पारेर जस्तो उसमा त्यस्तो उत्कृष्टता अथवा उत्कृष्ट लक्षण केही पत्ता लगाइनन्। यसको विपरीत बरु चुपचाप र ग्रहणकर्ताको रूपमा बस्थ्यो। उनको गफिक उत्सुकताका साथ उनले घरको वातावरण महसुस गराउँथिन् र साथै ग्यास्टोनको उदार र शाब्दिक विनयता रहन्थ्यो। उनका अगाडि उसको व्यवहार शालीन र सम्भ्रान्त हुन्थ्यो, जो एक खास महिलाको लागि आवश्यक हुन्थ्यो। तर उनको स्वीकृति र सम्मानका लागि प्रत्यक्ष अपिल उसले गरेन। एकपटक रोपाइँको काम सकेर ऊ ठुलो कोरिन्थियन पिलरको छायामा फराकिलो बरन्डामा बसेको देखियो, अल्छी मान्दै, सिगार तान्दै र ग्यास्टनको उखु रोपाइँको अनुभव सुन्दै। मैले यसैलाई त बसाई भन्छु, उसले गम्भीर सन्तुष्टिका साथ बोल्दै थियो, जसै उखुबारीको न्यानो सुभासिलो मखमली हावाको स्पर्श उसको तनले महसुस गर्यो। ठुला कुकुर नजिक आउँदा उसलाई खुसी बनायो। जब तिनीहरू आफ्नो अगाडि गोडा मोल्दै गर्छन्, उसले माछा मार्ने कुनै विचार गरेन। चरा मार्न जाने उत्सुकता पनि देखाएन। जब ग्यास्टोनले प्रस्ताव गर्यो, गोबर्नेलको व्यक्तित्वले श्रीमती ब्यारोडा अचम्भित र दोधारमा रहिन्। तर उनले उसलाई मन पराइन्। साँच्चै ऊ मायालाग्दो, विरोध नगर्ने मानिस थियो। केही दिन पश्चात जब उसलाई सुरुको भन्दा पनि बढी केही बुझ्न सकिनन्,
उनी चिन्तित र दोधार भई नै रहिन्। यो मुडमा उनले उनको श्रीमान र पाहुनालाई उनीहरूको साथ सँगै रहनका लागि छोडिन्। त्यसपछि गभर्नेलले उनको क्रियाकलापका अपवादलाई कुनै शिष्टाचारपूर्वक लिएन। उनले उनको समाज ऊमाथि जबरजस्त लगाइन्। मिलसम्मको निष्क्रिय घुमाई र मटाइलो जमिनसम्मको हिँडाइमा साथ दिइन्। उनले निरन्तर रूपमा नै उनलाई उनैमा आरक्षित राख्न खोजिरहे जस्तो ऊ अचेतन रूपमा नै बन्द भएको थियो। उनले एक दिन उनको श्रीमानसँग सोधिन्, तिम्रो साथी कहिले जाँदैछ? मेरो तर्फबाट भन्दा उसले मलाई निकै थकित बनाउँछ। अझै 1 हप्ता जाँदैन प्रिय। मैले बुझ्न सकिनँ उसले तिमीलाई कुनै समस्या त दिएको छैन। अझ यदि उसले समस्या दिएको नै भए बरु म मन पराउँथे। यदि ऊ अरू जस्तो हुन्थ्यो भने र मैले उसको आराम र रमाइलोको लागि योजना बनाउँथे। ग्यास्टोनले उनको सुन्दर मुहारलाई 2 हातमा लियो र आकर्षकपूर्वक मुस्कुराउँदै उसका दुखी आँखाहरूमा हेर्यो। तिनीहरूले श्रीमती बेरोडाको ड्रेसिङ रूममा सँगै टोयलेट बनाएका थिए। उनले उनलाई भने, तिमी अचम्मकी छौ माबेली। मैले बुझ्न सकिनँ कि तिमी यस्तो अवस्थामा कस्तो क्रियाकलाप गर्दैछौ। उसले उनलाई चुम्यो र ऐना अगाडि आफ्नो टाई कस्यो। ऊ हिँड्यो र भन्यो, तिमी यहीँ बस। बिचरा गभर्नेललाई गम्भीरतापूर्वक लिँदै र उसलाई हङ्गामा पार्दै। अन्तिम कुरा के भने उसले इच्छा र आशा राख्ने थियो। हङ्गामा शब्द उनले जोडले विरोध गरिन्। बेकारको कुरा तिमी कसरी भन्न सक्छौ यो हङ्गामा भनेर? वास्तवमा तिमीले भनेका थियौ कि ऊ बाटो थियो। हो ऊ छ त, तर बिचरा अहिले ऊ कति कामले थकित भएको छ। त्यसले मैले उसलाई भने आराम गर भनेर। ऊ विचारले भरिएको मानिस भन्ने गर्थ्यौ। नरिसाई उनले जवाफ दिइन्। आखिर मैले ऊ केही चाखिलो होस् भन्ने आशा गरेँ। म मेरो बसन्तको बेलाको गाउन फिट गर्न बिहानमा सहर जाँदैछु। मलाई थाहा देऊ कि गभर्नर कहिले जान्छन्। म मेरो आन्ट अक्टाभिकोमा रहनेछु। ग्राभल बाटोको छेउमा रहेको ओकको रुख मुनि त्यो रात उनी एक्लै बेन्चमा बसिन्। उनको विचार र धारणाको दोधारमा परेको उनलाई कहिल्यै थाहा थिएन। उनले बरु केही जम्मा गर्न सकिनन् कि केवल बिहानमा घर छोड्ने छुट्टै आवश्यकताको अनुभूति मात्रै। श्रीमती बेरोडाले रोडामा पैदल यात्राको कर्कश आवाज सुनिन्, तर बलेको सिगारको रातो बिन्दुको नजिक पुग्दै अँध्यारोमा उनले पत्ता लगाइन् कि यो गभर्नेल नै थियो। उनको श्रीमानले धूम्रपान गरेनन्। उनको आशा थियो कि उनी नदेखिउन्, तर उनको सेतो गाउन देखियो। उसले सिगार फ्याँक्यो र उनको छेउमा बेन्चमा बस्यो, बिना शङ्का, जुन उनले उसको उपस्थितिको विरोध गर्न सक्थिन्। तिम्रो श्रीमानले यो तिम्रा लागि ल्याउन भनेका थिए बेरोडा, उसले भन्यो, उसको फिल्मी सेतो स्कार्फ चलाउँदै, जुन कहिलेकाहीँ उनले टाउको र काँधमा बेर्थिन्। धन्यवादको गुनगुनसँगै उनले स्कार्फ स्वीकारिन् र काखमा राखिन्। उसले त्यो ऋतुको रातको हावाको हानिकारक असरको सामान्य अवलोकन गर्यो। त्यसपछि उसको नजर अन्धकारमा पर्यो। ऊ आफै एक्लै गुनगुनायो, शान्त हावाको रात, थोरै ताराहरूको रात, अझै झुकिरहेको रात। उनले यो रातप्रतिको अलङ्कारको कुनै उत्तर दिइनन्, जुन वास्तवमै उनीतर्फ सम्बोधन गरिएको थिएन। गभर्नर कुनै पृथक मानिस थिएन। ऊ स्वयं सचेत व्यक्ति पनि थिएन। उसका रिजर्भ रहने क्षणहरू कुनै संस्थागत पनि थिएनन्, केवल मूडको परिणाम। श्रीमती बेरोडाको छेउमा बस्दा उसको मौनता केही क्षणका लागि पर्यो। ऊ सामिप्यता र स्वतन्त्रताको मधुर हिचकिचाहट आवाजमा बोल्यो, जुन सुन्दा पनि कर्णप्रिय थिएन। उसले पुराना कलेजका दिनहरूको बारेमा बोल्यो, जुन ऊ र ग्यास्टोनले राम्रोसँग बिताएका थिए। ती दिनहरूमा अति उत्सुक र ठूला धारणाहरू थिए। अहिले उसको साथमा रहेको छ,
कम्तीमा अस्तित्व क्रमका लागि दार्शनिक सहमति, केवल अस्तित्वको लागि स्वीकृत गरिएको इच्छा, हाल र पछिसम्म सत्य जीवनका लागि एउटै झड्का जस्तै उसले केवल श्वास प्रश्वास गरिरहेको थियो। उनले नै भनिरहेको कुरा केवल उनको दिमागले अस्पष्टसँग लियो। उनको भौतिक अस्तित्व त प्रमुख क्षणका लागि थियो। उनले उसका शब्दहरू सोचिरहेकी थिइनन्, केवल उसको स्वरको लय पिइरहेकी थिइन्। उनले उनका हातले अँध्यारोमा पुग्न चाहेका थिए र उनको औँलाका संवेदनशील टुप्पाहरूले उसको मुहार र ओठहरूलाई स्पर्श गर्न चाहेका थिए। उनले उसलाई आफ्नो समीपमा तान्न र उसको गालामा फुसफुसाउन चाहेकी थिइन्। कुनै वास्ता गरिनन् कि यदि उनी इज्जतदार महिला नभएकी हुन्थिन् भने त्यसो गर्ने थिइन्। मजबुत आवेगले उनलाई उसको नजिक ल्यायो। पछि वास्तवमा उनी उसँग टाढा रहिन्। बिना महान कठोरताको दृष्टिसहित उनले त्यसो गरिन्। उनी कठोर एक्लै उसलाई त्यहीँ छडिन्। उनी घर पुग्नभन्दा पहिला गभर्नर नयाँ सिगार बालेको थियो र उसका अधीनका कार्य रातमा सकेको थियो। श्रीमती बेरोडा आफ्नो श्रीमानसँग त्यस रात उनको कुरा भन्न चाहिन् र हतार गरिन्। जो उनको साथी पनि थिए, त्यो मूर्खताको बारेमा जसले उनलाई समातेको थियो। तर उनले लालचमा त्यो देखाइनन्। एक सम्मानित नारी हुनुबाहेक उनी एक सचेत नारी पनि थिइन्। उनलाई थाहा थियो कि मानवको जीवनमा केही त्यस्ता लडाईँ हुन्छन् जुन मानिसले एक्लै लड्नुपर्छ। जब ग्यास्टोन सबेरै उठे, उसकी श्रीमती पहिले नै गइसकेकी थिइन्। उनले सहरका लागि बिहानको ट्रेन लिइसकेकी थिइन्। जबसम्म उनको धुरीबाट गभर्नर गएको थिएन, उनी फर्किनन्। ग्रीष्ममा त्यहाँ केही कुरा थिए जो ग्यास्टोनले भन्ने इच्छा गरेको थियो, जुन कुराको उसले विरोध गरेकी थिइन्। जसो भए पनि वर्ष सकिने अगाडि नै उनले प्रस्ताव गरिन् गभर्नरलाई फेरि एकपटक घरमा ल्याउने। उनको श्रीमान दङ्ग परे र उनको सुझाव आएको थियो कि उनी खुसी पनि भए। म खुसी छु प्रिय, तिमीले उनीप्रतिको घृणालाई अन्त्यमा जितेकी छौ। साँच्चै भन्ने हो भने ऊ यसको लायक थिएन। उनले हाँस्दै भनिन्, उनको ओठमा लामो हलुको चुम्बन गर्दै, मैले सबै कुरालाई जितेकी छु। तिमीले देख्नेछौ, यो समयमा म उनीप्रति धेरै असल हुनेछु। Now here are some questions and their answers. The first question is, why was Mrs. Baroda unhappy with the information about Governal's visit to their farm? Mrs. Baroda and her husband Gaston were passing their happy time. They had enjoyed a good deal during the winter. Most of the time they had passed in New Orleans. So she wanted to pass undisturbed rest and lovely conversation with her husband. She had not seen her husband's friend Governal, so Mrs. Baroda was unhappy with the information about Governal's visit to their farm. The second question is, how was Governal different from Mrs. Baroda's expectation? Mrs. Baroda had never seen Governal, though she had known that he was her husband's intimate friend during his college life. She had also known that he was a journalist. She had created the image of Governal as slim, tall, cynical, with eyeglasses and his hands in his pockets. She did not like him in her image, but when she found him in front of her, he was not very tall, not very cynical. Neither he had eyeglasses, nor he kept his hand in his pockets. Rather, he liked him when they had a talk at night. The third question is, how does Mrs. Baroda compare Governals with her husband? Gaston was brilliant and promising personality with good sense of humor. He was open in conversation, but Mrs. Baroda could not find out such manners in Governals. Governal was a reserved type personality who often sat mute and receptive. He was not offensive with courteous towards her, though he was lovable. The next question is, why and how did Mrs. Baroda try to change Governal's solitary habits?
Though Mrs. Baroda presupposed that Governor would be romantic, he was reserved, inoffensive. Indeed, he was lovable with courteous manner. He mostly sat rather mute and remained receptive before her chatty eagerness. She tried to make him feel homely environment with her hospitality. While he was sitting on the bench, smoking cigar, she went nearly him and sat on the same bench. She received a scarf from him and kept on her lap. She wanted to erupt her sensuality, but thinking herself as a respectable woman, she rose and left him alone there. Later, she assured her husband that she would be nice to him. It extracted her inner desire to make him open, frank, and friendly with her. The next question is, how does Gaston disagree with his wife on Governel's character? Mrs. Baroda was attracted to Governel sensually, but Governel reacted how courteously. He remained calm, inoffensive, and reserved. Mrs. Baroda had a complaint on such behavior of character, but Gaston, her husband, disagreed with his wife and says that Governor is good-natured and respectable person having much more ideals. Next question is, why is Gaston surprised with his wife's expression towards the end of the story? Mrs. Baroda liked Mr. Governor in his first visit, but her activities were not suitable as a respectable woman. When she thought that she would be a respectable woman, she proposed by herself to have Governor visit them again before the year ended. So Gaston is surprised with his wife's expression towards the end of the story.